मेरो युट्युब च्यानल हेर्नुहुने सबैजनालाई टासीले फ्यापोला नमस्कार। म लोपेन टासी चोपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यो हाम्रो युट्युब च्यानल चाहिँ अब मेरो नभनौँ हाम्रो भनौँ अघि हाम्रो युट्युब च्यानल चाहिँ विशेष गरेर हाम्रो बुद्धिज्मको पात्र हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। बुद्धिज्मको पात्रमा जुन चाहिँ आउने योग फलहरू छ दैनिक आउने त्यसलाई मैले बताउने हो अघि। अनि अब यो फलहरू हामी तपाईँले चाहिँ जान्नै पर्छ। यो जानेन भने चाहिँ हाम्रो दैनिकी जीवनको लागि चाहिँ अघि धेरै गाह्रो हुन्छ। अब यो जानेको छ भने चाहिँ हामीले चाहिँ दैनिक जीवन बिताउनुको लागि चाहिँ सहज हुन्छ भनौँ न, अघि धेरै राम्रो भएर जान्छ। त्यसैले गर्दाखेरि यो कुराहरूलाई हामीले बुझ्नै पर्छ। मेरो चाहिँ अब एउटा सोच विचार चाहिँ के हो भन्दाखेरि हजुरहरूलाई यसरी यो फलहरू बताउँदै जाउँ अघि, हजुरहरूको के चाहिँ रहेछ अब क्वेसनको आन्सरहरू दिँदैछौँ। अनि त्यसको माध्यमबाट चाहिँ हजुरहरूलाई अघि यो धर्म भन्ने कुरा चाहिँ के रहेछ त्यसलाई पनि बिस्तारै बिस्तारै बताउँदैछौँ भन्ने चाहिँ मेरो एउटा सोच पनि हो अघि। अब हजुरहरूले यसरी भिडियो हेरिरहनु भएको छ अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भिडियोलाई हजुरहरूले लाइक चाहिँ गर्नु नभुल्नु होला अघि। लाइक धेरैभन्दा धेरै लाइक गर्नुहोस्, सबैजनाले गर्नुभएको हुन्छ, जतिजनाले पनि हेर्नुहुन्छ अघि लाइक चाहिँ गर्नुहोस् अनि कमेन्ट पनि हजुरहरूले गर्नुहोस् अघि। हामीले भिडियोलाई सुरु गरौँ। शुक्रबार चैत 2 गते 2080 15 मार्च 2024 को चाहिँ यो फल चाहिँ कस्तो छ। यो फल चाहिँ सा मे माटो अग्निको भेट भएको चाहिँ योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले दुःख उत्पन्न योग हो भनेर भन्छौँ। अब यो योग चलेको बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हामीले चाहिँ केही त्यस्तो कदमहरू उठायो भने चाहिँ हामीले चाहिँ दुःख पाउँछौँ। अरे धेरैभन्दा धेरै दुःख पाउने कि हामी विवादहरूमा फस्ने, चाहिँ झगडाहरूमा चाहिँ हामी फस्ने कि हामीलाई चाहिँ शत्रुहरू लाग्ने, लडाइँ झगडा हुनु पुग्ने कि अरूलाई दुःख दिने कामहरू चाहिँ हुने रहेछ कि अरूलाई अब दुःखै मात्रै दिने काम अराउनु त भएन नि त कि त्यो राम्रो होइन नि त। त्यो त हाम्रो लागि पनि राम्रो होइन। अरूलाई दुःख मात्रै दिने हो भने आफूलाई पनि त्यो दुःख नै हो कि। त्यसैले गर्दाखेरि हामीले चाहिँ यस्तो बेलामा चाहिँ कि यस्तो योगहरू परेको बेलामा चाहिँ हामीले अब त्यस्तो कदमहरू चाहिँ उठाउनु भएन कि हामीलाई कुनै प्रकारको दुःख पाओस् कि आफूले जे काम गरे तापनि दुःखै दुःख पाउने कि अब यस्तो चाहिँ राम्रो होइन नि त। यस्तो के अरे योगतिर चाहिँ हामीले केही कदमहरू उठायो भने चाहिँ दुःखै दुःख पाएर चाहिँ हाम्रो जिन्दगी बित्छ। त्यसैले गर्दाखेरि यो कुरालाई हामीले ध्यानमा राख्नु पर्यो। यो योग परेको बेलामा चाहिँ हामीले त्यस्तो कदमहरू चाहिँ नउठाउँ। कि उदाहरण चाहिँ हामीले यस्तो योगहरू चलेको बेलामा चाहिँ पसल पनि नखोलौँ न, सटर पनि नखोलौँ न, कि दोकान नखोलौँ, बिजनेस व्यापारहरू हामीले सुरु नगरौँ, कि हामीले घर जग्गा जमिनहरू नकिनौँ। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अर्को चाहिँ यहाँनिर खार भनेर पढेको रहेछ कि खार भन्ने बित्तिकै हामीले चाहिँ घर बनाउने जग खन्नु पनि भएन कि अब सुरुमा जग खन्छ नि, यो दिन चाहिँ खन्नु भएन। अर्को चाहिँ यो दिनमा चाहिँ अब घरहरू रिपायरिङ गर्नुपर्ने हुन्छ नि त कि त्यो पनि गर्नु हुँदैन अरे कि। अनि अब यो दिनमा चाहिँ हामीले सकेसम्म घरहरू पनि नसर्नुहोस् कि घर सर्नु छ भने पनि अनि के अरे अर्को दिन चाहिँ हेरेर हामीले सार्नुपर्ने हुन्छ। घरहरू पनि सार्नु नहुने दिन चाहिँ परेको। अर्को चाहिँ यहाँनिर सिन्फुङ भनेर परेको छ। सिन्फुङ भनेको चाहिँ विवाहहरू गर्नुको लागि चाहिँ अशुभ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अब योग राम्रो छैन, योग राम्रो नभएको चाहिँ विवाह पनि गर्दैन भनौँ न अघि। अनि शुक्रबार चैत्र 2 गते 15 मार्चको दिन चाहिँ कपाल काट्नु मिल्छ कि मिल्दैन भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छैन। किन भन्दाखेरि तिब्बती महिनाको चाहिँ 6 गते परेको छ। अब तिब्बती महिना दोस्रो महिना चल्दैछ अहिले अघि, दोस्रो महिनाको चाहिँ 6 गते। अनि यो दिनमा कपाल काट्यो भने चाहिँ खाछु हौँ अरे विवादहरूमा चाहिँ हामी फस्छौँ भनेर भन्दैछ हो। त्यसैले गर्दाखेरि यस्तो कुराहरूमा चाहिँ हामी जोगिनु पर्ने रहेछ। यहाँनिर केही
क्वेसनको आन्सर मैले दिनेछु। पासाङ मेन्तोक, मेरो छोरी 2051 साल 5 महिना भदौको रहेछ कि भदौ 2 गते बिहान 4 बजे अनि 15 मिनटमा जन्मेको हो। उसको लोखाम इष्टदेव सबै भनिदिनुहोस् न गुरु। अनि तपाईको छोरी चाहिँ सिंखी काष्ठखाम कुकुर वर्ग रहेछ है त। अब कुकुर वर्गलाई चाहिँ यसपालि चाहिँ विशेष गरेर धुन्सुरको ग्रह चलेको छ। तपाईले यहाँनिर ग्रहहरू त सोध्नु भएको छैन, तर मैले भनिदिइहालेँ कि। अनि खाम चाहिँ अब सिंखाम काष्ठखाम रहेछ कि। अनि अब तपाईले अब इष्टदेव सोध्नु भयो नि, इष्टदेव चाहिँ वज्रगुरु हो, गुरुबिछे हो कि। अनि 6 नम्बर फाप्छ, सेतो कलरहरू फाप्छ। अनि तपाईको यहाँनिर अलिकति मैले अझै अलिकति खोलेर बताइदिनु पर्दाखेरि यसपालि धुन्सुर त चलेको छ। आयुमा बाधा छ कि छैन भन्दाखेरि आयुमा कुनै प्रकारको बाधा छैन। स्वास्थ्यमा चाहिँ अलिकति बिरामीहरू हुने देखाएको छ अघि। त्यस्तै गरेर तपाईँको यो हामीले सह भन्छौँ यहाँ कि, सह पनि अलिकति कम छ। भाग्य राम्रो छ, तर यो धुन्सुरको ग्रहले गर्दाखेरि अलिकति गाह्रो हुने रहेछ अघि। त्यस्तै गरेर सातो पनि अलिअलि हराउने पाइन्छ यहाँनिर। अर्को चाहिँ यहाँनिर एम भनेर छ अघि। मैले पनि हजुरको भिडियो हेरिरहेको हुन्छु, तर मेरो पनि पठाएको थिए आएन, तर पनि पालो कुरिरहेको छु। आशा छ हजुरले छिट्टो नै मेरो भन्नुहुनेछ। मिति जन्म मिति रहेछ कि मिति 2055 साल 11 महिना 16 गते बिहान 3 बजेतिर हो। कुन हो वर्ग इष्टदेव मेवा कुन हो हजुरले हेरिदिनुहोस् न गुरु भनेर चाहिँ हजुरले भन्नुभएको छ कि। हजुरले यहाँनिर अब पालो कुरिरहेको छु भनेर भन्नुभयो अघि। अब किन पालो कुरिरहनु भएको भन्दाखेरि चाहिँ अब क्वेसन चाहिँ धेरै आएर बसिरहेको छ नि त। अब मैले यहाँ आन्सर चाहिँ अब हजुरले जति पठाउँछ त्यतिसम्मको आन्सर चाहिँ मैले दिनु अलिकति सम्भव नहुने रहेछ एकैचोटिमा। धेरै आएर बसिरहेको हुन्छ। अब यो मैले सुरुको चाहिँ अब दिँदै जानु पर्यो नि त। त्यो दिँदै जाँदाखेरि चाहिँ हजुरले कुर्नुपर्ने हुन्छ अघि। हजुरले अब हिजो अस्तिको भिडियोमा चाहिँ त्यसरी क्वेसनहरू गर्नु भएको छ भने चाहिँ हजुरले कुर्नुपर्ने हुन्छ है त। म सबैको दिन्छु, कोही बेला अलिक कम्ती पनि दिन्छु, कोही बेला अब 1500-16वटा क्वेसनको आन्सर पनि दिन्छु अघि, तर तपाईँहरूले कुर्नुपर्ने चाहिँ हुन्छ। अनि तपाईँको यहाँनिर तपाईँले चाहिँ वर्ग के हो भनेर सोध्नु भएको छ अघि। वर्ग चाहिँ यहाँनिर हेर्नुहोस् न त, 2055 सालमा चाहिँ फागुन 5 गते चाहिँ लो फेरेको थियो कि। लो फेरेको थियो, कुन चाहिँ लो चलेको थियो भन्दाखेरि अनि माटो खामको खराय वर्ग चाहिँ चलेको थियो सा हे कि। अनि खराय वर्ग चलेको थियो। अब तपाईँ चाहिँ अनि के अरे कति गतेको भयो भन्दाखेरि चाहिँ तपाईँ चाहिँ 16 गतेको भयो नि त कि। फागुन 16 गतेको भयो तपाईँ, 11 महिना परेछ नि त अघि। अब 16 गते भन्ने बित्तिकै तपाईँ त अब खराय वर्ग पर्ने भयो कि। यो जुन चाहिँ के अरे 5 गते भन्दा अगाडि 4 गते पनि जन्मिनु भएको भए चाहिँ तपाईँ चाहिँ फेरि अर्को पर्थ्यो कि। तर अहिले चाहिँ तपाईँ चाहिँ अनि खराय वर्ग। अनि मेवालाई हेर्दाखेरि मेवा चाहिँ 1 नम्बर परेको छ, सेतो कलरहरू तपाईँलाई फाप्छ। इष्टदेव चाहिँ अनि के अरे फाप्पा चेनेजेको तपाईँको कि। अनि तपाईँलाई त्यस्तो ठुलो गरेर कुनै चलेको छैन, जुन चाहिँ हामीले धुन्सुर सिसिए लोकाक भन्छ नि, त्यो चलेको छैन तपाईँलाई कि। तर हामीले जुन चाहिँ अब यो 5 वटामा पनि हेर्छ नि अघि। अब 9 ग्रह हेर्दाखेरि 6 मृत्यु ग्रह हेर्दाखेरि 7 भयो नि त होइन। यसलाई पनि हेर्दाखेरि तपाईँको यो जुन चाहिँ सह छ नि त, अधिकार पावर कि, यो चाहिँ तपाईँको छैन रहेछ यसपालि, बिल्कुलै छैन। तपाईँले कमाइ राखेको धन सम्पत्ति छ भने पनि त्यो पनि अब यसरी उड्दै जान्छ भनौँ न अघि। अब कहाँ कहाँ खर्च भएर जाने हो त्यस्तो हुन्छ। र अर्कोमा सबैमा हेर्दाखेरि चाहिँ सबैमा धेरै राम्रो छ तपाईँको। सिर्फ यसमा यो जुन चाहिँ अधिकार पावर छ, सह छ, त्यसमा मात्रै राम्रो छैन रहेछ यसपालि। अब हजुरको मैले बताइदिएँ, हजुरले कुरिरहनु भएको थियो अघि, मैले बताइदिएँ। जतिजनाले पनि कुर्नु भएको छ हजुरले अलिक कुर्नु पर्ने हुन्छ है त, पर्खिनु पर्ने हुन्छ। अर्को चाहिँ यहाँनिर दिपो लामा, मेरो छोराको जन्म 2071 साल 12 महिना 10 गते हो, के कस्तो छ भनिदिनु न भनेर चाहिँ हजुरले भन्नुभएको छ। 2071 सालमा चाहिँ
तपाईँले 12 महिना भन्नुभयो नि होइन, फागुनको 7 गते लो फेरिसकेको थियो अघि। लो फेरेर चाहिँ अनि काष्ठ काम अनि भेडा वर्ग चलेको थियो भनेपछि तपाईँको छोरा 12 महिनाको 10 गतेको रहेछ नि त अघि। अनि के वर्ग पर्यो भन्दाखेरि काष्ठ काम भेडा वर्ग पर्यो अघि, भेडा वर्ग कन्फर्म पर्यो। यो चाहिँ तपाईँले अब मनमा राख्नुहोस् अघि। अनि तपाईँको यहाँनिर मेवालाई हेर्दाखेरि मेवा 3 नम्बर पर्यो अघि। अनि कलर चाहिँ निलो कलरहरू फाप्छ। इष्टदेव चाहिँ बज्र शब्द हामीले धुर्जे सेम्बा भन्छ नि उहाँ हो। अब यसपालि भेडा वर्गलाई विशेष गरेर चाहिँ सिसेको ग्रह छ, चतुर्घात ग्रह चलेको छ कि यस्तो ग्रहहरू चलेको बेलामा चाहिँ हामीले धेरै कुराबाट चाहिँ जोगिनुपर्छ। यात्राहरू गर्नुदेखि जोगिनु पर्यो, खानपिनदेखि जोगिनु पर्यो। हामीले जे पाए त्यही खाएर बस्नु भएन। अब सानै के अरे बाबु रहेछ अघि, 10 वर्ष, अब लोले 10 वर्ष पुग्यो भनौँ न। अनि अब यस्तो सुतकतिर पनि जानु भएन कि, मरौतिर भयो, मान्छे मरेको हुन्छ नि त, त्यो ठाउँतिर जानु भएन। घरतिर जानु त्यति फरक परेन। अनि सुतक जुन चाहिँ अब नानी जन्मेको ठाउँतिर नगरिन्जेलसम्म लानु भएन। यहाँनिर आयुमा हेर्दाखेरि आयुमा राम्रो छ, स्वास्थ्यमा अलिक राम्रो छैन, बिरामीहरू हुने त्यस्तो छ। अनि अधिकार पावर अलिक छैन। भाग्यलाई हेर्दाखेरि राम्रो रहेछ, सानै बाबु भए पनि राम्रो छ। सातु हराउने रहेछ, अलिकति मनमा डर लाग्ने कि, अनि उसलाई अलिकति जिउहरू भारी हुने त्यस्तो हुन्छ। नवग्रह पनि चलेको छ। श्रीङ रुम्बा तामाङ टसिदेलेक रुबेला फ्रम इजरायल अघि। हजुरलाई पनि टसिदेलेक छ, हजुरले इजरायलबाट हेर्नु हुँदैछ अघि। हजुरले अस्ति जुन चाहिँ के अरे हजुरको लागि चाहिँ मलाई पढिदिनु भनेर भन्नुभएको थियो, मैले पढ्दैको छु अघि। हजुरले चाहिँ अब त्यहाँनिर चाहिँ राम्रोसँगले बस्नु होला। र त्यस्तै गरेर लोमा लामा कलकत्ताबाट पनि त्यसरी भन्नुभएको छ, टसिदेलेक कलकत्ताबाट भनेर भन्नुभएको छ। हजुरलाई पनि टसिदेलेक। जतिजनाले पनि यो भिडियो हेर्नु भएको छ, जहाँबाट पनि हेर्नु भएको छ कि देश विदेश हेर्नु भएको छ, सम्पूर्णलाई टसिदेलेक छ। हजुरको सुस्वास्थ्यको कामना गर्दछौँ। अन्तिम क्वेसनको आन्सर चाहिँ छिन भनेर छ अघि। मेरो नि हेरिदिनु होस् न, 2041 साल 11 महिना 15 गते भनेर चाहिँ भन्नुभएको छ हजुरले अघि। 2041 सालमा चाहिँ फागुनको 9 गते चाहिँ लो फेरेको थियो। लो फेरेर चाहिँ अनि सिङ लाङ काष्ठ काम अनि गाई वर्ग चाहिँ चलेको थियो अघि। अनि हजुर चाहिँ अहिले के पर्यो भन्दाखेरि काष्ठ काम गाई वर्ग पर्यो। अनि मेवालाई हेर्दाखेरि मेवा चाहिँ 6 नम्बर पर्यो तपाईँको कि, तपाईँलाई 6 नम्बर फाप्छ, सेतो कलरहरू फाप्छ। इष्टदेव चाहिँ गुरुरी बिछी हो कि। अनि तपाईँको गाई वर्गलाई चाहिँ यसपालि चाहिँ सिसेको ग्रह चलेको छ, चतुर्घात ग्रह चलेको छ है त कि। अनि गाई वर्ग र भेडा वर्गलाई चाहिँ सिसेको ग्रह चलेको। अब थुनसुमको हेर्ने हो भने चाहिँ मुसा वर्ग र अनि बाँदर वर्गलाई चाहिँ थुनसुमको ग्रह चलेको। धुनसुरमा कुकुर पर्यो भने अनि लोकाक अब लो चलेको त अनि गडुल वर्गलाई भयो नि अघि। अनि यहाँनिर तपाईँको आयुमा हेर्दाखेरि आयुमा चाहिँ राम्रो रहेछ, स्वास्थ्यमा राम्रो बिल्कुल पनि छैन, बिरामीहरू हुने हो त्यस्तो यहाँनिर देखाएको छ कि। त्यस्तो गरेर अधिकार पावर सह भन्छ नि हामीले अघि, त्यो अलिक कम छ। अनि भाग्य माध्यममा छ, सातो हराउने पाइन्छ। मैले क्वेसन चाहिँ यति मात्रै लिएर आन्सर मैले यति मात्रैको दिएँ कि। अनि हजुरहरूको फेरि मैले क्वेसनको आन्सर दिँदै जानेछु, हजुरले वेट गर्नु होला। अनि हजुरले भिडियोलाई चाहिँ लाइक गर्नु चाहिँ नभुल्नु होला कि, कमेन्टहरू गर्नुहोस्, अब सेयरहरू गर्दै जानुहोस्। हजुरले सबैले हेर्न पाओस् न अघि, सबैले हेर्नु पायो भने उनीहरूलाई पनि फाइदा हुन्छ, राम्रो हुन्छ अघि। त्यसैले गर्दाखेरि सेयरहरू गरिदिनु होला। यदि भन्दै यो भिडियोलाई यहाँ नै टुङ्गाउने चाहे। हवस् त, धन्यवाद।